बोलेर छोडिदिनु पर्छ नि कस्तो होला खास यो तपाईँको यो रिसोर्टको चाहिँ विशेषता के छ र यहाँ आइसकेपछि जुन कस्टमरले पाउनुपर्ने सेवा सुविधा चाहिँ कति न्यूनतम कतिदेखि कतिसम्मको उपभोग गर्न पाउँछ? हामीले चाहिँ यसमा चाहिँ सम्पूर्ण पारिवारिक वातावरणको तयारी गरेका छौँ र यसमा चाहिँ खास एउटा हाम्रो अब के अरे स्विमिङ पुल छ हामीसँग, अरू यहाँ हाम्रो तनहुँमा भएका अन्य रिसोर्टहरूमा स्विमिङ पुल छैन, अनि बच्चाहरूलाई खेल्ने किरण गार्डनहरू हामीले बनाएका छौँ र रुम पनि हामीले अन्य रिसोर्टभन्दा सुविधा सम्पन्न त्यो रुममा चाहिने सम्पूर्ण कुराहरू हामीले व्यवस्थापन गरेका छौँ। तनहुँ जिल्लामा यो चाहिँ पहिलो भए पनि यसको चाहिँ स्टाफहरू चाहिँ 22 छन् र मेरा र स्थानीय चाहिँ 20 छन्, 2 चाहिँ म्यानेजर र सेफ चाहिँ हामीले काठमाडौँबाट लिएर आएका छौँ र यसको लागत चाहिँ अहिलेसम्म 8 करोड रुपियाँ जग्गा र बिल्डिङको चाहिँ हाम्रो लागत अहिलेसम्म लागेको छ। मेन त अब हामीले कस्टमरलाई सफा सुग्घर र अन्य सुविधाहरू जुन 5 स्टारमा दिन सक्ने सुविधाहरू हाम्रो रुमहरूमा सबै कुरा हामीले एभाइलेबल गरेका छौँ र खाना पनि हामीले स्तरीय जुन 5 स्टारहरूमा हुने स्तरको चाहिँ खाना हामीले उपलब्ध गराउने उद्देश्यको कारणले गर्दाखेरि यहाँ सेवाग्राहीहरूलाई आउने चाहिँ वातावरण बन्छ भन्ने आशा छ।
एउटा ग्राहक तपाईँकोमा यहाँ आयो भने उसले न्यूनतम कतिदेखि कतिसम्म पेड गरेर उपभोग गर्न सक्छ यहाँको सेवा सुविधा जुन तपाईँहरूको? उसले 3,000 रुपियाँ भयो भने एक रात पुरै राम्रोसँग ब्रेकफास्ट अनि त्यसपछि स्विमिङ र बस्नको लागि 3,000 रुपियाँ भयो भने पूर्ण रूपले एक दिनको पुग्छ। तपाईँको यो रिसोर्ट सञ्चालन गर्दा चाहिँ कति लागतमा यो रिसोर्ट तयार गर्नुभएको छ, लागत कति छ यसको? हाम्रो टोटल जग्गा र बिल्डिङ अनि अन्य मेटेरियलहरू गरेर चाहिँ लगभग 8 करोड रुपियाँ हामीले पूर्ण रूपले त हिसाब निकालिसकेका छैनौँ। हाम्रो बढ्ने क्रम पनि अझै जारी नै छ, थप्ने क्रमहरू जारी भइरहेछ र अब थपिसकेपछि मात्रै पूर्ण हिसाबहरू आउँछ। तपाईँको एस्टिमेट कति हो त यसको लागत, कति लागत अनुमानित लागत कति? अनुमानित लागत चाहिँ हामीले 9 करोडसम्म यसलाई चाहिँ लगानी गर्ने लक्ष्य राखेका। हजुर परिचय दिनुहोस् न। मेरो महेन्द्र मोहन भट्टराई, यस रिसोर्टको चाहिँ प्रबन्ध निर्देशक।